सो आज हामी अनबक्सिङ गर्दैछौँ एउटा ऱ्यान्डम बक्स। अब यसभित्र के छ भने तपाईँले जान्नको लागि यो अनबक्सिङलाई हेर्नुपर्ने हुन्छ र यो किन पर्चेस गरिएको छ भन्ने कुरा पनि तपाईँले बुझ्नको लागि यो भिडियोलाई पुरा हेर्नुपर्ने हुन्छ। सो अनबक्सिङ गर्नुभन्दा पहिला नमस्कार साथीहरू, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानल जिएसएम नेपालमा। वेल, जिएसएम नेपाल टेकसँग रिलेटेड हो, तर मसँग मैले जे पनि पाउँछु त्यससँग अनबक्सिङ गरिरहेको छु, किनकि एटलिस्ट कन्टिन्यू भिडियो आइरहेकोस् भन्ने मेरो सोच हो। सो मैले यहाँ अनबक्सिङको लागि एउटा ऱ्यान्डम बक्स ल्याएको छु। के हो भन्ने कुरा म तपाईँलाई भन्दैन, मलाई थाहा छ, तर पनि म तपाईँलाई भन्दैन। तपाईँले के हो भने जान्नको लागि यो भिडियोलाई पुरा हेर्नु होला। सो आउनु सुरु गरौँ आजको हाम्रो भिडियो। तर त्योभन्दा पहिला यदि तपाईँलाई हाम्रो च्यानलमा अपलोड भइरहेको भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनु होला, साथमा तपाईँसँग रहेको कुनै पनि प्रश्नहरू कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। सुरु गरौँ आजको हाम्रो यो भिडियो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ दराज लेखिएको छ। मैले यो दराजबाट मगाएको सप योर वेज भनिएको छ। सो यसलाई अनबक्सिङ गरेर आउनुहोस्। अब यो के हो भने मलाई थाहा छ, तर तपाईँलाई अब म भन्नुभन्दा तपाईँलाई देखाउन बेटर जस्तो लाग्छ। सो देयर वी गो। सो तपाईँ देख्न सक्नुहुन्छ र आई होप कि तपाईँले बुझिसक्नु होला यो के हो भनेर, किनकि गर्मी लागिरहेको छ। अब गर्मी लागेपछि पानीको एकदमै धेरै आवश्यकता हुन्छ र पानी पिउनुपर्ने पनि हुन्छ। स्पेसली हामीलाई त्यस्तो बोतल चाहिन्छ जुन बोतलमा हामीले तातो वा चिसो कुनै पनि कुरा राख्न मिलोस्, चाहे जाडोको लागि होस् वा फेरि गर्मीको लागि। र अहिले गर्मी लाग्दैछ, त्यस कारणले मलाई चिसो पानी अब पिउनुपर्ने हुन्छ। त्यस कारणले गर्दा मैले एउटा बोतल पर्चेस गरेको, जुन बोतल चाहिँ 1 लिटरको रहेको छ। सो लेट्स सी, ओपन गरौँ यसलाई। आज मैले चाहिँ कुनै नाइफ युज गरेर आएको छैन, तर नाइफ युज गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ, किनकि यसरी म च्याप्न चाहिँ चाहदिनँ। प्याकेजिङ ओके छ, एकदमै धेरै सुपर छैन, तर जुन यो बबल ऱ्यापिङ गरेको छ यसले चाहिँ प्रोडक्टलाई एकदमै धेरै सेभ गर्छ। किनकि तपाईँलाई भन्छु कि यो आज मैले जहाँबाट लिएर आएँ त्यहाँ ल्याउँदाखेरि एक्चुअलीमा ड्रप भएको थियो, मेरो हातबाट होइन, त्यहीँको मान्छेको हातबाट। सो त्यस्तो अवस्थामा यो जुन बबल ऱ्याप रहेको छ यसले चाहिँ एकदमै धेरै सेभ गर्छ। सो पहिला ओपन गरौँ अनि त्यसपछि अरू कुरा पनि गर। वेट, सो मसँग मेरो नाइफ आइसकेको छ। अब म यसलाई नाइफबाट नै ओपन गर्नेछु, किनकि मेरो हातले ओपन गर्नलाई त्यति धेरै ठिक जस्तो मानेन, धेरै च्यात्तै जस्तो लाग्यो। सो here we go again। हाम्रो अलमोस्ट बक्स खुलिसकेको छ। यहाँ ऱ्यापिङ गरेको छ र बक्सको यदि बक्सको अवस्था हेर्नुहुन्छ भने यहाँ बक्सको अवस्था चाहिँ मलाई अलिकति आई एम नट इम्प्रेस्ड, किनकि यहाँ मलाई बक्सको जुन देख्न सक्नुहुन्छ यहाँ जस्तै पम्प परेका छन्, यो हिसाबले हेर्दाखेरि यो चाहिँ बक्स त्यति धेरै राम्रो सेफ तरिकाले जस्तो देखिन्न। यो यदि बबल ऱ्याप नलगाइकन पठाउँथ्यो भने पक्का पनि यो बक्समा समस्या, यसको बोतलमा रहेको समस्या आउँथ्यो। सो यहाँ तपाईँ देख्न सक्नुहुन्छ स्पोर्ट्स बोतल लेखिएको छ, 1000 ml लेखिएको छ। यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ। सो हियर इज अ कलर वाट यु वान्ट, र मैले यहाँ चाहिँ ब्ल्याक कलरमा मगाएको थिएँ। सो यो पनि कालो कलरमा नै छ होला। र लेट मी ओपन माई नाइफ अगेन। सो म यहाँ ओपन गर्छु। इट्स एक्सट्रिमली शार्प। सो अब यसलाई हामी निकाल्नु पर्दैन। This is what was my content. So nothing in। हामी यसलाई प्याक गर्छौँ र साइडमा राख्छौँ। अब यसको साथमा हामी हेर्छौँ बक्समा के छ त। सो डबल होल भ्याक्युम इन्सुलेटेड भनेको छ।
18/8 ग्रेड स्टेनलेस स्टिल भनेको छ। विल नट स्विट भनेको छ। यसको अर्थ स्विट भनेको फेरि मिठो होइन, स्वेट हुन्छ यहाँ तपाईँले स्विट स्वेट अर्थात् यसको अर्थ यसको बाहिर पसिना आउँदैन भन्न खोजेको छ होइन। स्टेनलेस स्टिल चाहिँ स्ट्रङ छ भन्छ, ड्रपमा पनि राम्रो छ भन्छ र यसमा चाहिँ टेम्परेचरलाई पनि देखाइएको छ। सो यहाँ लेखिएको छ भ्याक्युम बोटल डबल वल लार्ज माउथ रे भनेपछि यसमा दुईवटा छ माउथ पनि, जस्तो एउटा यहाँ रहेको छ भने एउटा तपाईँको यो ठुलो भइहाल्यो। न्यू इम्प्रुभ भनिएको छ। स्टे हट 8 आवर्स भनेको छ 8 घन्टासम्म र स्टे कोल्ड 24 आवर्स हुन्छ, चिसोको लागि 24 घन्टासम्म रहन्छ भनेको थियो। र बोतल चाहिँ मैले यति धेरै लार्ज होला भनेर सोचेको थिएन, किनकि लङ के टल होइन, यति धेरै टल होला भनेर सोचेको थिएन मैले चाहिँ। अलिकति यो वाइड नै होला तर यो लिटल बिट यति सर्ट हुन्छ होला भनेर सोचेको थिएँ, यतिमा आउँछ होला भनेर सोचेको थिएँ। सो बोतल चाहिँ अलिकति लङ नै रहेछ, मैले सोचेँ भन्दा बढी नै लङ रहेछ। सो लेट्स तपाईँ यहाँ देख्न सक्नुहुन्छ होल्डर रहेको छ। यो चाहिँ तपाईँले आफ्नो ब्यागमा होल्ड गर्न सक्नुहुन्छ यसमा। र यो माथि रहेको छ यसको क्याप, जसलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ यसरी आफूले पानी पिउने बेलामा। र यसरी ओपन र क्लोज गर्न सक्नुहुन्छ। यसको ओपन र क्लोज गर्दाखेरि तपाईँले एउटा कुरा के देख्न सक्नुहुन्छ भने यसको थ्रेड जुन रहेको छ त्यो भित्रपट्टि रहेको छ यहाँनिर, जसले गर्दा यो लक हुन्छ यसरी। अब यसलाई चाहिँ हामी भित्रपट्टि ठुलो खोलेर जहाँ चाहिँ तपाईँले चिसो हाल्न सक्नको लागि, चिसो पानी वा फेरि आफ्नो लागि हट कुनै पनि कुरा युज गर्नुहुन्छ, लाइक वाटर होस् वा फेरि अरू कुनै पनि कुरा। त्यसको लागि यहाँ तपाईँ देख्नुहुन्छ स्टेनलेस फिल्टर जस्तो भनौँ, त्यसलाई चाहिँ तपाईँ यसरी निकाल्न सक्नुहुन्छ। सो यो चाहिँ यसमा चाहिँ तपाईँले जाली देख्न सक्नुहुन्छ। यो जाली के को लागि दिएको छ त्यो तपाईँलाई थाहा छँदैछ। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यसको भित्रपट्टि यो रहेको सिलिका जेल। यसको अर्थ के भन्दा यो चाहिँ स्पेसली नगनाओस् भनेर राखिन्छ यो होइन। डु नट इट लेखिएको छ, थ्रो अवे डु नट इट भनिएको छ होइन। सो तपाईँले यसलाई खान सक्नुहुँदैन, फेरि यो चियापत्ती सोचेर फेरि डुबाएर खाइएला त्यो चाहिँ होइन है, मजाक गरेको। सो तपाईँ देख्न सक्नुहुन्छ यो यस्तो छ, तलपट्टि यसो लगाए यस्तो छ, तपाईँले यो पनि देख्न सक्नुहुन्छ। र बोतल लामो छ, मैले सोचेको थिएन यति धेरै लामो हुन्छ भनेर। मैले चाहिँ स्पेसल्ली म तपाईँलाई यो स्टिकर हालेर देखाउँछु। मैले यति नै हुन्छ होला सोचेको थिएँ, जस्तै यो तपाईँको स्टिकर देख्नुहुन्छ कागजको यति नै होला। अनि यो अलिकति वाइड होला तर यो अलिकति वाइड मैले सोचे जस्तो वाइड चाहिँ यो रहेनछ। र यसको चाहिँ लम्बाइ पनि अलिक धेरै हुन्छ। तर जस 1 लिटर पानी चाहिँ यसमा मजाले अट्छ, चाहे त्यो तातो होस् वा चिसो होस् वा फेरि यसमा तपाईँले आफ्नो स्पेसली तपाईँले कार्बोनाइड कुराहरू नराख्दा राम्रो हुन्छ, लाइक जस्तो कि कोकहरू भयो, यसमा अब चिसो कुन कुरा हुन्छ स्प्राइटहरू भयो, तपाईँ तिनीहरू नराख्दा राम्रो हुन्छ, किनकि तिनीहरूमा भ्याक्युम बन्ने गर्दछ र त्यसले गर्दाखेरि तपाईँको यसमा चाहिँ अलिकति समस्याहरू देखिन सक्छ। त्यस कारण त्यो नराख्दा एकदम राम्रो हुन्छ। हट वाटर हुन्छ वा फेरि तपाईँको कोल्ड वाटर हुन्छ, त्यो राख्दा एकदमै राम्रो हुन्छ। स्पेसल्ली कार्बोनाइड कुराहरू जुन कि चिसोहरूको कुरा भइहाल्यो, मतलब भइसक्यो कोक भयो, तपाईँको स्प्राइट ड्युहरू भयो, त्यो चाहिँ यसको लागि चाहिँ खास राम्रो कुरा चाहिँ होइन। सो यो एक्चुअली मेरो यो सिजनमा गर्मीमा चिसो पानी पिउनको लागि ल्याइएको हो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया यो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। र तपाईँ पनि यदि पर्चेस गर्न चाहनुहुन्छ यसलाई भने तपाईँले दराजमा किन्न सक्नुहुन्छ। यहाँ लेखिएको छ भ्याक्युम बोटल भनेर डबल वल लार्ज माउथ भनेको छ, स्टेनलेस स्टिल भनिएको छ। अब तपाईँलाई किन्न चाहनुहुन्छ भने यु क्यान बाई इट फ्रम दराज। म रिकमेन्ड चाहिँ गर्दिनँ है, तर आफ्नो हिसाबले चाहिँ यसलाई पर्चेस गर्न सक्नुहुन्छ। र मैले खास यसमा चाहिँ स्टिल कलर जुन यसको ओरिजिनल कलर हुन्छ स्टिलको त्यही कलरमा मगाएको थिएँ। त्यो चाहिँ फिनिस भएको छ, त्यो हामीसँग छैन त्यो कलर, हामीसँग 3टा कलर मात्रै छ भनेर भनेको थियो। सो त्यसपछि मैले यसको लागि अनि ब्ल्याक कलर मगाएको थिएँ, ब्ल्याक कलर आएको छ। आई एम ह्याप्पी विथ कलर, बट स्टिल यसको जुन जति अग्लो छ त्यो हिसाबले चाहिँ मलाई अलिक चित्त नबुझेको। तर ओके, अलिकति स्मल भइदिएको भए साइज यसको, अनि चाहिँ वाइड भइदिएको भए बडो मजाको गजबको थियो त्यसपछि। सो यो थियो भिडियो हाम्रो वाटर बोटलको। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आफ्नो विचारलाई कमेन्टमा लेख्न नबिर्सनु होला। यो तपाईँले पर्चेस गर्नुभयो भने मैले पनि पर्चेस गरेँ है भिडियो हेरेर भनेर कमेन्ट गरिदिनु। आजलाई यति नै, फेरि भेट्छु अर्को कुनै भिडियोमा। त्यतिसम्म सुरक्षित रहनु होला, स्वस्थ रहनु होला।